सुक्का रोटी खाए पनि दसैँ मान्दै गरी आमा, सुक्का रोटी खाए पनि दसैँ मान्दै गरी आमा, परिवारको दुई छाक टार्न सात समुद्र तरी आमा, पराईको रुखो वचन दुःख सामना गरी आमा, पराईको रुखो वचन दुःख सामना गरी आमा, तिमी छौ नि सबका साथ म त एक्लै परी आमा, परिवारको दुई छाक टार्न सात समुद्र तरी आमा, टिका जमरा नलाए नि आशिष तिम्रो पाउन आमा, टिका जमरा नलाए नि आशिष तिम्रो पाउन आमा, मुगलानबाट भए पनि एकल फोन गरी आमा, तिमी छौ नि सबको साथ म त एक्लै परी आमा, रुन्ची स्वरमा आशिष दियो लाग्यो जिउँदै मरे आमा, रुन्ची स्वरमा आशिष दियो लाग्यो जिउँदै मरे आमा, एना हेरी आफै निधार आफै रङ्ग भरि आमा, मुगलानबाट भए पनि एकल फोन गरी आमा, सुक्खा रोटी खाए पनि दसैँ मान्दै गरी आमा, परिवारको दुई छाक टार्न सात समुद्र तरी आमा, म जस्ता हजारौँ लाखौँ परदेशीको यो एउटा पीडा हो, सबै नेपालीको घर घरमा दसैँ तिहार जस्ता ठुला पर्वहरू बिस्तारै भित्री नै लागे, तर म भने हिजो जसरी दिनहरू बितेका छन् त्यसै गरी नै दिनहरूलाई व्यतीत गर्दैछु, कसरी पोखौँ खाई यी दुःखका कहाले लाग्दा छेडहरूलाई म शब्दमा, मेरी आमा, मेरो बाबा, मेरो दिदी, मेरो बहिनी, मेरो भाइ अनि मेरो दाई, धेरै वर्ष भयो सँगै बसेर दसैँको टिका नथापेको पनि यस वर्ष त जसरी पनि मिलाएर आउँछु भनेको थिएँ, तर यस्तै भयो, हर पल हर क्षण हर समय याद आउँछ उकाली ओह्राली अनि भन्ज्याङ चौतारे गरेको, सँगै रमाइलो गरेका ती यादहरू गाउँबेसीलाई सम्झन्छु, गाउँबेसीले सम्झन्छ गाउँका बुबा आमा दाजुभाइहरू, आज त्यो ठाउँ कस्तो भयो होला जति बेला मैले सँगै बसेर दसैँ तिहार सँगै मनाएको थिएँ, सँगै साथीहरूसँग देउसी भैलो खेलेको थिएँ, आज तिनै दिनहरूलाई सम्झिन्छु छुट्टी नपाउँदा गहभरि आँसु पार्दै, आमा दुःख कति नमान्नु है, यो परदेशी छोरो फर्किन भनेर सधैँ तपाईँलाई अर्को साल भन्दै टार्दै गरे, सकेसम्म अर्को साल हजुरको हातको टिका लाउने गरी आउनेछु, हजुरले भन्नुहुन्छ हामी त डाँडा माथिको चन्द्रमा भयौँ, अर्को साल त क्या हो क्या हो भनेर मन यसै यसै कुडिएर आउँछ, मन यसै यसै भक्कानिएर आउँछ, thank you.